हो नेपाली रेडियो यो हो नेपाली रेडियो संवैधानिक आयोगहरू रित्तै विवादास्पद विधेयक नै संसदको बिजनेस नेतासित बयान लिन अख्तियारलाई सकस लोकतान्त्रिक अभ्यासमा चुक्दै कंग्रेस लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानीमा छापिएको गाउँमै संस्कृत पाठशाला शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं। आजकल गाउँमा पूजापाठ गर्ने पण्डितको अभाव हुँदै गएको छ। पढ्न शुरू गरेका बालबालिकाले विद्यालयको औपचारिक शिक्षा पढ्ने र संस्कृत पढ्न चाहने विद्यार्थी गाउँमा संस्कृत विद्यालय नभएकाले शहर जाने भएपछि गाउँमा पण्डितको अभाव हुँदै गएको हो। यसै समस्यालाई मध्यनजर गर्दै जिल्लाको धुर्कोट गाउँपालिकाले संस्कृत पाठशाला शुरू गरेको छ। गुल्मीको सो गाउँपालिकाले ओडा नम्बर 5 वस्तुमा रहेको किरातेश्वर मन्दिरमा संस्कृत पाठशाला शुरू गरेको हो। पाठशालाको गाउँपालिकाका अध्यक्ष भोपाल पोखरेलले शुभारम्भ गरे। गाउँघरमा समेत पछिल्लो समय संस्कृत भाषा लोप हुन थालेपछि गाउँपालिकाकै पहलमा किरातेश्वर मन्दिरमा पाठशाला शुरू गरिएको पोखरेलको भनाइ छ। पूजापाठ गर्दा मानिस पाउन मुस्किल पर्न थाले उनले भने। एकातिर पूजापाठ गर्ने मानिस उत्पादन हुने र अर्कोतिर रोजगारी पनि सिर्जना दुवै हुने भएकाले संस्कृत पाठशाला शुरू गरेका हुँ। संस्कृत पाठशाला सञ्चालन गर्नका लागि गाउँपालिकाले 2,00,000 रुपियाँ सहयोग गरेको छ। पाठशालामा रुद्री र कर्मकाण्ड गरी 2 कक्षा सञ्चालन हुनेछन्। अहिले संस्कृत पाठशालामा 40 जनासम्मलाई पढाउन सकिनेछ।